लालीगुराँसको चाहिँ जङ्गलै रहेछ पुरै नप होला होइन बिचमा बिचमा लालीगुराँस हो त अनि बिचमा यहाँ भ्लगर बोलिरहेको छ यार बिचमा ल्याङल्याङ गरेर गरेछ के भने नि टुप्पलाएर सुन्ने गर्छु मलाई थाहा हुन्न यो सिरबारी त जान्छ बाटो अलिक गलत आउनु हो कि माछा छैन सिरुबारी कुन बाटो जान्छ त नि बाइक पनि जान्न बाटो ल खतरा बाटो पुरै अँध्यारो बाटो जङ्गलको बाटो सिरुबारी जाँदै बाटोमा ए बाटोमा हामी सातु पसल स्याङ्जा सातु पसलबाट उक्लिएको हो दुईवटा बाटो छ अरे एउटा बाटो गएको पहिरो गएर बन्द छ भनेर फर्कियो अर्को बाटो आएको हेरौँ के हुन्छ बाटो बाटो बनाएकै हुने रहेछ यस्ता कोही थाप्ला जाने भनेको बाटो त केही बाटो पिरेड हो कि कता छ होला कि कालिज पालन रहेछ गाइज जङ्गलभरि कालिज छन् किन कालिज पाल्न पर्छ अरे यता त हामी कहाँ आइयो कता आइयो लो न यो बाटो सिरुबारी जान्छ है हजुर सिरुबारी यो सिरुबारी त जान्छ बाटो अलिक गलत आउनु हो कि हजुर कताबाट जान्छ त्यो बाटो फेरि पहिरो गरेछ र यो बाटो नि जान्छ भनेर भन्नुभयो के रे ल गाइज हामी अघि ऊ हो त्यहाँबाट उता उक्लिन लागेका थियौँ
यताको बाटो चाहिँ पहिरो गएछ भनेर घुमेर यति धेरै घुमेर ठ्याक्क यहाँ आयो अर्को घर अर्को घर यतै त यहाँ त कहाँ माथि जाने त बाटै छैन सिरुबारी कताबाट जान्छ सिरुबारी यो बाटै हो कताबाट यो बाटो नि छ ए हस् त नि त्यही कताबाट जान्छ यो बाटो त तल झर जस्तो लाग्यो झन् बाटो होला यो बाटो सिरुबारी पुग्छ यस्तो बाटो खोइ सिरुबारी जाने बाटो हो सिरुबारी जाने त भिडियो खिच्नु अच्छा कतार त्यो पनि हेर्नु डरौँ गाउँ डरौँ गाउँ जङ्गल छ यो बाटो त हामी कहाँ यो पनि सिरुबारी जाने बाटो त होइन यो त टावरमा पो जहाँ गइदियो अहिले टावर थियो नि एउटा ठुलो रहेछ त्यहाँबाट ऊ उहाँ त के त्यो नि त्यो ठुलो छ त झन् त्यही होला क्या सिरुबारी यताको भन्दा यो सिरुबारीमा चाहिँ बुद्धको मूर्ति रहेछ सिरुबारीको थाप्ले भन्ने ठाउँमा यहाँबाट हिमाल पनि पुरै देखिने रहेछ तर धेरै हाइटमा भएको कारणले होला यहाँ कुवालोले अलिकति देख्नलाई असहज भएको छ
यहाँबाट हिमाल देखिदो रहेछ, लाली गुराँस टन्नै रहेछ। खै लाली गुराँस हिमाल पनि पुरैदेखि नै गजबको ठाउँ रहेछ यो। त्यो पुरै लाली गुराँसको रुख हो यो, अगाडि देख्नुभएको सानो सानो। त्यो लाली गुराँस फुल्ने बेलामा आउनलाई एकदमै बेस्ट ठाउँ रहेछ। यो रुखहरू सबै लाली गुराँसको हो। त्यहाँ पोखरी पनि रहेछ, भैँसी हालबस्ने पोखरी। टेन्ट राखेर बस्ने ठाउँ पनि माथि चौर जस्तो दौड जस्तो ओह्रालो ओह्रालो टेन्ट हालेर बस्नुको लागि बेस्ट ठाउँ रहेछ। नभए होला होइन बिचमा बिच लाली गुराँस हो त अनि बिचमा यहाँ भ्लगर बोलिरहेछ यार, बिचमा ल्याङल्याङ गरे गरे जे भने नि चुप्पलाएर सुन्यो गरेछ नि, मलाई थाहा हुन्न। बुद्धको मूर्ति चाहिँ ठ्याक्क अगाडि रहेको छ, यहीँ टुवालो लाएर चाहिँ तनाव टेन्सन वहाँ त्यत्रो बाटो हिँडेर दुःख गरेर आएको। लाली गुराँस चुल्ठै भरी तिर तिलाएको माया खेर नजाओस् है, दुई हात जोडी देउराली भाकी कसम खाएको माया धोका नबनोस् है, आँखैमा झल झली गौतारी सम्बन्धमा। ओ बुढी हेर न यार, यत्रो बाटो हिँडेर आइयो, हिमाल पनि अलिक तलबाट त पुरै देखिएको थियो, जब यहाँ यो गौतम बुद्धको मूर्तिमा आइयो अनि यस्तो पो भइदियो मौसम त। ल हेर्नुहोस्, गौतम बुद्धको मूर्ति एकदमै ठुलो रहेको छ, पुम्दीगढको महादेवको मूर्ति जत्रो नै छ। तपाईँहरू यहाँ चिरुवारी आउनुभयो भने यो गौतम बुद्धको मूर्ति नहेरी नजानु होला,